निम्ता छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आजको प्रयोगशालाको विवरणतिर लागौ विगत चौबिस घण्टामा हाम्रो चौबिसवटा प्रयोगशालामा छ हजार दुई सय एकतिस जनाको आरटिपिसिआर विधिबाट नमुना परीक्षण भएका छन् यसै गरी चार हजार तिन सय उनासेजनाको आरडिटी परीक्षण भएको छ अब विस्तृतमा म विवरण प्रस्तुत गर्न चाहन्छु र अहिलेसम्म जम्मा एक लाख एकसट्ठी हजार सात सय उना आरटिपिसिआर र दुई लाख सडचालिस हजार आठ सय चौहत्तरवटा आरडिटी टेस्ट भएको छ क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको र आइसोलेसनमा बस्ने व्यक्तिहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु क्वारेन्टाइनमा भएका टोटल व्यक्तिको सङ्ख्या एक लाख नौ हजार चार सय एकसठी रा आइसोलेसन में रहकर संक्रमित संख्या छ हजार आठ सौ पचास कोविड संक्रमण मुक्त भई चौबीस घंटा में डिस्चार्ज को संख्या जम्मा टोटल चौदह सौ दुई गोठगांव आइसोले सेंटर भोजपुर का चार जना झापा का जना मोरंग का नौजना सुनसरीका जना गरी जम्मा पचास जना कोशी अस्पतालबाट झापाका जना पुरुष सभाका सङ्खुआसभाका जना पुरुष मोरङका जना महिला र जना पुरुष गरी जम्मा जना आइसोलेसन सेन्टर जानकी बाँकेबाट जना पुरुष अल्पमाई नर्सिङ इन्स्टिच्युट सर्लाइबाट चार महिला पैतिस पुरुष गरी जम्मा 49 जना उनड नाइन्टिन अस्पताल सबै जनकपुरबाट धनुषाका एक महिला र सैतिस पुरुष गरी अडतिस जना धरहरी स्कुल धरहरी रौतहटबाट एक महिला उनातिस पुरुष सहित जना जलेश्वर अस्पताल महोत्तरीबाट चार जना पुरूष साई कृष्ण आइसोलेसन सप्तरीबाट तेह्र जना पुरूष र प्रादेशिक अस्पताल सुर्खेतबाट दुई महिला र एक पुरुष गरी तिनजना र आजको जम्मा डिस्चार्ज दुई सय सोह्र त्यसमध्ये महिला नौजना र पुरुष दुई सय सातजना हुनुहुन्छ हाम्रो दुईवटा कल सेन्टरहरू रहेका छन् एघार सय पन्ध्र र एघार सय तेत्तिस र यी कल सेन्टरमा गएको चौबिस घन्टामा बाह्र सय चौधवटा कल प्राप्त भएका छन् हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन छ र त्यसमा जम्मा इन्ट्री भएको चौसठी हजार आठ सय पचपन्न हुनुहुन्छ र आज चाहिँ दुई सय पच्चिसजनाले पच्च इन्ट्री गर्नुभएको छ त्यसमध्ये रेड जोनमा पाँच सय तिनजना टोटल हुनुहुन्छ र आज कसैको पनि रेड जोनमा परेको छैन हाम्रो वेबसाइट र फेसबुक पेज पनि छ अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा प्रयोगशाला विराटनगरमा झापाको एकजना महिला मोरङको एकजना महिला र एकजना पुरुष गरी तीनजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीको एक महिला दस पुरुष सप्तरीको एक महिला तीन पुरुष गरी जम्मा पन्ध्रजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामको एक महिला छ पुरुष बागलुङका दुई महिला र सोह्र पुरुष बैतडीका सात महिला र छप्पन्न पुरुष बजाङका एक महिला र दुई पुरुष बाजुराका आठ पुरुष डडेलधुराका नौ पुरुष र धादिङको एक महिला गरी जम्मा दुई सय एकचालिसजना त्यसै गरी डोटीका तीन महिला र बाह्र पुरुष गोर्खाका एक महिला र दस पुरुष कैलालीका तेह्र महिला र तेत्तिस पुरुष कास्कीका एक महिला र एक पुरुष काठमाडौँका दुई महिला र एक पुरुष मकवानपुरका दुई महिला मोरङको एक महिला म्याग्दीका एक पुरुष नवलपरासी पूर्वका दुई पुरुष सिन्धुपाल्चोकका दस महिला र एघार पुरुष तनहुका तीन महिला र सोह्र पुरुष पर्वतका तीन महिला र दुई पुरुष र उदयपुरको दुई महिला सिन्धुलीको एक महिला र चितवनको एक महिला पनि केन्द्रीय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ देखिनु भएको छ किर्जन रोग अस्पताल तथा तालिम केन्द्र हेटौँडामा मकवानपुरको एक महिला र पाँच पुरुष गरी छजना त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा बैतडीको एक महिला र चार पुरुष गरी पाँचजना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा स्याङ्जाका एक पुरुष र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीमा कास्कीका दुई महिला चार पुरुष र नवलपरासी पूर्वका दुई दुई महिला स्याङ्जाको एक पुरुष र बागलुङको दुई महिला र छ पुरुष गरी जम्मा सत्रजना प्रादेशिक क्षयरोग केन्द्र पोखरामा बागलुङका छ पुरुष स्याङ्जाका एक पुरुष गरी जम्मा सातजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घा खाँचीका दुई महिला र चार पुरुष गुल्मीका सोह्र महिला र अठहत्तर पुरुष कपिलवस्तुका चार पुरुष नवलपरासी पश्चिमका एक पुरुष रूपन्देहीका दुई पुर महिला गरी जम्मा एक सय सातजना सेती सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका एक पुरुष कैलालीका दुई महिला र एक पुरुष कञ्चनपुरका एक महिला र उन्नाइस पुरुष गरी जम्मा चौबिसजना र आज जम्मा अठासी महिला र तीन सय अडतिस पुरूष गरी जम्मा चार सय छब्बीसजना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा संक्रमितहरूको सङ्ख्या आठ हजार दुई सय चौहत्तर त्यसमध्ये महिला सात सय सात र पुरुष सात हजार पाँच सय सडसठी साथ जना हुनुहुन्छ यसैगरी संक्रमित जिल्ला चौहत्तर पुगेको छ र गएको चौबिस घण्टामा कसैको पनि मृत्यु भएको छैन अब स्वास्थ्य सामग्री खरिदमा उठिरहेका विभिन्न प्रश्नको जवाफ दिन र वास्तविकता बताइदिन स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर रमेश खरेललाई म अनुरोध गर्छु सबैमा नमस्कार कोभिड उन्नाइसको सङ्क्रमण प्यान्डेमिक रोगको महामारीको रोकथाम नियन्त्रण र व्यवस्थापनको लागि आवश्यक स्वास्थ्य सामग्री जुटाउन स्वास्थ्य सेवा व्यवस्था महाशाखा प्रयत्नशील रहेको छ सुरुवातमा दिनहरूमा व्यक्तिगत सुरक्षा सामग्री पिपी र पछिल्ला समय पिसिआर परीक्षणको लागि आवश्यक रिएजेन्ट र भिटिएम उपलब्ध गराउन केही समय लागे तापनि हाल व्यक्तिगत सुरक्षा सामग्री पिपी पर्याप्त मात्रामा रहेको र रह अन्य स्वास्थ्य सामग्री उचित परिणाममा मौजदात रहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको कार्यविधिअनुसार वितरण कार्य भइरहेको छ सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीको दफा एकचालिसको घ तिनमा विशेष परिस्थितिमा खरिद गर्न परेमा सोझै खरिद गर्न सकिने र सार्वजनिक खरिद नियमावली चौसठीको नियम एक सय पैँतालिसमा एउटा मात्र आपूर्तिकर्तासँग वार्ता गरी खरिद गर्न गराउन सक्ने सार्वजनिक सक्ने पर्याप्त प्रावधान हुँदाहुँदै खर्चको अधिक हुँदाहुँदै विभागले खरिद प्रक्रियालाई प्रतिस्पर्धा स्वच्छता र इमान्दारीपूर्दा पूर्वक जवाबदेता र विश्वसनीयता प्रवर्धन गरी मितवेयता तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न खरिदको व्यवस्थापन क्षमता अभिवृद्धि गरी आपूर्तिकर्तालाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने गरी सार्वजनिक खरिद नियावली चौसठीको नियम एक सय पैँतालिस बमोदिम यथासम्भव प्रतिस्पर्धा गराउने उद्देश्यले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशित गरी बोलपत्र आह्वान गर्दै आएकोमा स्वास्थ्य सामग्रीहरू खरिदको विषय विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित एवं प्रसारित समाचार समाचारपत्रहरूप्रति विभागको गम्भीर ध्यान आकर्षण भएको छ समाचारमा उल्लेखित पिसिआर परीक्षणको दायरा बढाउने उद्देश्यले एक लाख पचास हजार परीक्षण गर्न आवश्यक पर्ने पिसिआर रिएजेन्ट र भिटिएम खरिद प्रक्रिया सुरु गरिएको हो उक्त खरिद बोलपत्र कागजातमा तोकिएको गुणस्तर सामानहरू उपलब्ध गराउन सक्ने गरी आवश्यक प्रणाम प्रमाणहरू बोलपत्र साथ पेश भएका कागजातहरूको आधारमा प्राविधिक विषय हरूको मूल्याङ्कन गर्न गठित उपसमितिले प्राविधिक रूपमा टेक्निकली क्वालिफाइड देखिएकाहरूमध्ये न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभाव गरी बोलपत्रलाई स्वीकृत गरिएको छ उक्त खरिद प्रक्रिया स्वीकृत लागत अनुमान रु बयालिस करोड आठ लाख एघार हजार पाँच सय र सम्झौता रकम सत्ताइस करोड एक्काइस लाख भएको छ जसबाट उक्त सामानको लागि स्वीकृति बजेट रु चौध करोड सतासी लाख एघार हजार पाँच सय अर्थात् पैँतिस दशमलव तिन चार प्रतिशतले नेपाल सरकारको कोषमा बचत भएको जानकारी गराउन चाहन्छु यस खरिद प्रक्रियामा कुनै पनि राजनैतिक तहबाट वा अन्य वर्गबाट कुनै किसिमको दबाव प्रभाव नरहेको र खरिद प्रक्रियाको प्रचलित कानुन बमोजिम हुने भएकोले त्यसको कुनै पनि गुन्जाइस नरहने व्यवहार

अथवा टेक्निकल क्वालिफाइड देखिएका बोलपत्रहरूमध्ये दे। एक नम्बरमा रहेको ओम सर्जिकल कन्सर्न प्रालीको बोलपत्र स्वीकृत गरिएको व्यवहार स्पष्ट गर्न चाहन्छु सरकारको विद्युतीय खरिद प्रणाली वा इजिपीमा समेत तालमेल गर्ने गरी बोलपत्र खरिद गर्ने र दर्ता गर्ने समयावधि बढाउन र स्पेसिफिकेसनलाई अझ स्पष्ट पार्ने गरी संशोधन गरिएको हो तर समाचारमा उल्लेख भएअनुसार आरएनए तानीय किटको इलुजन भोल्युम वो, तिसबाट घटाएर छ लिटर पुर्याएको नभई ठिक विपरीत पहिलाको स्पेसिस स्पेसिफिकेसनमा रहेको छलाई बढाएर तिस कायम हुने गरी संशोधन गरिएको हो यस संशोधनले बोलपत्रको निर्णयमा कुनै फरक परेको छैन अत यसरी वास्तविकतालाई तोडमोड गरी गहन अध्ययन बगेर एउटै मात्र आधार लिई हचुवाको भरमा प्रकाशित भ्रामक समाचारहरूप्रति भ्रमता नरहन भ्रममा नरहन सबैमा जानकारी गराउन चाहन्छौँ स्वास्थ्य सेवा जस्तो असल कार्यमा सबै पक्षबाट सहयोगको अपेक्षा गर्दछु र साथै खरिद तथा आपूर्ति व्यवस्था सम्बन्धी वेबसाइटमा र आगामी दिनमा थप विवरणहरू सार्वनीकरण गर्ने व्यवरा समेत अनुरोध गर्दछु धन्यवाद धन्यवाद डाक्टर रमेश खरेलज्यू आज हाम्रो अनुरोध म यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु र पहिलो अनुरोध छ मास्कको प्रयोगबारे मास्क कोभिड नाइन्टिन संक्रमण फैलिने दरलाई कम गर्न तथा जीवन रक्षा गर्नको लागि अवलम्बन गरिने बृहत्तर प्याकेजको एउटा हिस्सा हो मास्क मात्रैको प्रयोगले पर्याप्त मात्रामा सुरक्षा प्रदान गर्न सक्दैन मास्कले भाइरसको फैलावटलाई रोक्न सक्छ मास्क, मास्क लगाउनाले तपाईँले अरूको पनि सुरक्षा गरिरहनु भएको हुन्छ जब अरूले मास्क लगाउँछन् उनीहरूले तपाईँलाई पनि बचाइरहेका हुन्छन् तपाईँले मास्कलाई निम्न सुरक्षाका उपायसँग प्रयोग गर्नुपर्दछ अन्य व्यक्तिबाट कम्तीमा दुई मिटरको दूरी कायम गर्ने मास्क वा मुखमा अनुहारमा नछुने हातलाई राम्ररी र रा बारम्बार सफा गरिरहने र अब दोस्रो अनुरोध पनि म प्रस्तुत गर्न गइरहेको छु यो कोभिड नाइन्टिनको पिसिआर टेस्टको लागि नमुना सङ्कलनको विषयमा छ यो र यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सूचनाको रूपमा हामीले यहाँहरूलाई प्रश्न पार्न चाहन्छौँ मिति दुई हजार सतहत्तर असार पाँच गति कतिपय निकाय तथा व्यक्तिहरूले कोविड नाइन्टिनको नमुना संकलन गर्दा तोकिएको निर्देशिका भन्दा फरक तरिकाले नमुना सङ्कलन गर्ने गरेको तथा परीक्षण गर्नको लागि दबाब दिने गरिएको बुझिनाएको छ यसरी नमूना संकलन गर्नाले स्रोत साधनको दुरुपयोग हुने परीक्षणको लागि आवश्यक व्यक्तिहरूको परीक्षण समयमा प्राप्त हुन नपाउने अन्य समस्याहरू सिर्जना हुन सक्ने हुन्छ त्यसैले निर्देशिकामा तोकिए बमोजिमको व्यक्तिहरूको मात्र नमूना संकलन गरी परीक्षण गर्न गराउनु हुन सम्बन्धित सबैमा सूचित गरिन्छ निर्देशिका विपरीत आएका नमूनाहरू परीक्षण नगरिदिनुहुन र अनावश्यक रूपले परीक्षण गर्ने दबाव नदिनुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबै सरकारवाला निकायहरूलाई अनुरोध गर्दछ धन्यवाद आज यसका साथै आजको यो कोविड नाइन्टिनको दैनिक प्रेस ब्रिफिङबाट हामी विदा हुन चाहन्छौँ धन्यवाद नमस्कार